दैलेखमा पेट्रोलियम खानी रहेको पुष्टि, परिणाम यकिन गर्ने अन्तिम प्रयास सुरु। दैलेखमा के कसरी अनुसन्धान गर्दैछ चिनिया प्राविधिकहरू। पेट्रोलको कुवा खन्नका लागि चीनबाट 200 ट्रक उपकरण आयात। पेट्रोलको कुवा नेपालका लागि वरदान कि खतरा। दैलेखमा उत्खनन सुरु गरिएको पेट्रोल खानी विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, दैलेखमा रहेको पेट्रोल खानी उत्खननको अन्तिम चरणको काम सुरु भएको छ। छिमेकी मित्र राष्ट्र चीन सरकारको करिब 3 अर्ब रुपियाँ बराबरको आर्थिक तथा प्राविधिक सहयोगमा 2076 सालदेखि पेट्रोलियम सर्वेक्षणको काम सुरु भएको थियो। दैलेखको भैरवी गाउँपालिका क्षेत्रको 40 वर्ग किलोमिटर जमिनभित्र पेट्रोलियमको भण्डार रहेको तथ्य चिनिया प्राविधिकहरूले प्रारम्भमै फेला पारेका थिए। तर अन्तिम चरणको काम सुरु हुन पाउँदा नपाउँदै विश्वव्यापी रूपमा कोरोना महामारी सुरु भयो। कोरोना महामारीका कारण पेट्रोलियम भण्डार उत्खननको काम पनि ठप्प भयो। कोरोना महामारीको अन्त्यपछि तत्कालै काम सुचारू गर्न चिनिया प्राविधिकहरू उत्सुक हुँदै पनि नेपालमाथि विभिन्न षड्यन्त्र भएका कारण काम अघि बढ्न सकेको थिएन। अन्तिम चरणको काम गर्नका लागि धेरै ठूला उपकरण तथा मेसिनहरू ल्याउनु पर्ने हुन्थ्यो। तर ती उपकरण तथा मेसिन लैजाने सडक विस्तारका लागि नेपालको तर्फबाट ढिलाइ भयो। यति मात्रै होइन, पेट्रोलियमको कुवा खन्नका लागि आवश्यक करिब 200 ट्रक उपकरण तथा मेसिनहरू लामो समयसम्म नेपालको भन्सार बिन्दुमा रोकियो। चीनले नेपाललाई सित्तैमा पेट्रोलियमको कुवा खनिदिनका लागि ल्याइदिएको उपकरण बापत समेत कर तिर्नुपर्छ भन्दै अर्थ मन्त्रालयका कर्मचारीले अवरोध खडा गरे। तर नयाँ सत्ता समीकरण पछि भने त्यो अवरोध हट्यो। यति बेलासम्म सबै मेसिन तथा उपकरणहरू पेट्रोलियमको कुवा खन्ने स्थलसम्म पुगिसकेका छन्। काम सुरु भइसकेको छ। दैलेखको भैरवी क्षेत्रमा पेट्रोलियम छ भन्ने कुरा त पुष्टि भइसकेको छ। तर पेट्रोलियमको परिणाम कति छ? व्यावसायिक दृष्टिकोणले पेट्रोलियम निकाल्न के कति नाफामूलक छ भन्ने कुराको यकिन भने कुवा निर्माणपछि मात्रै थाहा हुन्छ। कुवा निर्माणका लागि जमिन मुनि 4500 मिटर छेड्ने तयारी चिनिया प्राविधिकहरूले गरिरहेका छन्। यही अनुसार सबै उपकरण तथा मेसिनहरू नेपाल आइसकेका छन्। अबको 5 महिनाभित्र 4500 मिटर प्वाल छेड्ने र त्यसमुनि आवश्यकता अनुसारको कुवा निर्माणको काम सकिने चिनिया प्राविधिकहरूले बताएका छन्। दैलेखमा पेट्रोलियम छ भन्ने कुरा नयाँ भने होइन। जमिन मुनिबाट निरन्तर निस्केको ग्यास प्रयोग गरेर फलाम पगाल्ने खाना पकाउने काम दैलेख क्षेत्रमा धेरै पहिलेदेखि गरिँदै आएको थियो। स्थानीय बासिन्दाले जमिन मुनिबाट निस्केको ग्यासको आगो सहितको ज्वालालाई ज्वालामुखी देवी भन्दै मन्दिर बनाएर पूजाआजा गर्दै आएका छन्। यस क्षेत्रमा यस्ता ज्वालामुखी देवीका मन्दिरहरू दर्जनौं छन्। तर पेट्रोलियमको उत्पादन गर्ने सोच भने 2072 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाएपछि आएको हो। भारतले नाकाबन्दी लगाइदिएका कारण त्यतिबेला नेपालमा पेट्रोलियम पदार्थको हाहाकार भयो। यो सङ्कटपछि नेपालले चीन सरकारसँग अनुरोध गर्यो। चीन सरकारले पनि नेपालको अनुरोध स्वीकार गर्यो। पेट्रोलियम अन्वेषणदेखि लिएर कुवा खन्ने काम समेत अनुदानमै गरिदिन चीन सरकार तयार भयो। अब नेपालको भाग्यको फैसला भने 5 महिनापछि हुँदैछ। यदि दैलेखमा व्यावसायिक उत्पादन गर्न सकिने गरी पर्याप्त पेट्रोलियम भण्डार रहेको पुष्टि भयो भने नेपाल र नेपालीका दिन फिर्नेछन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ दैलेखको पेट्रोल खानी उत्खननमा भएको प्रयासका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। दैलेखमा पेट्रोलियम खानी रहेको पुष्टि, परिणाम यकिन गर्ने अन्तिम प्रयास सुरु। दैलेखमा के कसरी अनुसन्धान गर्दैछ चिनिया प्राविधिकहरू। पेट्रोलको कुवा खन्नका लागि चीनबाट 200 ट्रक उपकरण आयात। पेट्रोलको कुवा नेपालका लागि वरदान कि खतरा। दैलेखमा उत्खनन सुरु गरिएको पेट्रोल खानी विशेष द न्यूज रिभ्यू।
8 वर्ष अघि भारतले लगाएको अघोषित नाकाबन्दीपछि पुनः नेपालमा पेट्रोलियम पदार्थको अन्वेषणको चर्चा सुरु भएको हो। उक्त नाकाबन्दी पश्चात नेपाल र चीन बीच भएका विभिन्न सम्झौता मध्ये नेपाली भूभागमा रहेका सम्भावित पेट्रोलियम खानीहरूको अन्वेषण गर्ने एउटा समिति पनि थियो। सोही सम्झौता अनुसार यसअघि नै दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको वा नरहेको बारे प्रारम्भिक अन्वेषण भइसकेको छ। नेपालको जस्तै भूबनोट भएको भारतको आसाम र पाकिस्तानको कोतवारमा अहिले पनि पेट्रोलियमको उत्पादन भइरहेको छ। त्यसैले दैलेखको पेट्रोल खानीप्रति नेपाल धेरै नै आशावादी छ। नेपालमा पनि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासका खानीहरू भएको कुरा धेरै पहिले नै थाहा थियो। पेट्रोलियम खानी खोज्ने प्रयास पनि नभएको होइन, तर पर्याप्त अन्वेषण हुन नसक्दा नेपालमा उत्खनन गर्न सकिने गरी पेट्रोलियम पदार्थ भए नभएको टुङ्गो लाग्न सकिरहेको छैन। दैलेखमा विक्रम सम्वत 2076 सालदेखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको थियो। उक्त सर्वेले दैलेख क्षेत्रका पेट्रोलियम खानी पहिचान भएका ठाउँहरूमा जमिनमुनि करिब 4 किलोमिटरसम्म उत्खनन गर्नुपर्ने देखाएको छ। नेपालमा पेट्रोलियमको यसरी विस्तृत अध्ययन भएको यो पहिलो पटक भने होइन। विक्रम सम्वत 2045 सालमा भारतले नाकाबन्दी लगाए लगतै सरकारले गरेको अन्तर्राष्ट्रिय बोलपत्र मार्फत एउटा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा अन्वेषण गरेको थियो। सेलाइन ट्राइन नामक कम्पनीले मोरङको बाहुनीमा 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको थियो, तर त्यहाँ औद्योगिक रूपमा उत्खनन गर्न सकिने मात्रामा पेट्रोलियम पदार्थ भेटिएन भन्दै उनीहरू सम्झौता खारेज गरेर गए। त्यसपछि अन्तर्राष्ट्रिय बोलकबोल प्रणाली मार्फत अन्य कम्पनीहरूले अध्ययन गर्ने सम्झौताहरू भए, तर माओवादी द्वन्द्व सुरु भएका कारण उनीहरूले काम थाल्ने वातावरण बन्न नसकेपछि सम्झौताहरू खारेज भए। नेपालमा पेट्रोलियम पदार्थका खानीहरू प्रशस्त छन् भन्ने कुरा विभिन्न अध्ययन तथा सर्वेक्षणद्वारा पुष्टि भइसकेको छ, तर पेट्रोलियम पदार्थ उत्खननको सम्भावना कति भन्ने प्रश्नको उत्तर आउने गरी उत्खननको काम थालिएको दैलेखमा मात्रै हो। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्नु मुख्य समस्या भनेको विज्ञ बताएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा पेट्रोलियम खानीहरू कहाँ कहाँ छन्, उत्खननको सम्भावना के कस्तो छ भन्ने सन्दर्भमा छोटो टिप्पणी। पेट्रोलियम पदार्थ बन्नका लागि आवश्यक वातावरण, भौगर्भिक स्थिति र स्रोत चट्टानहरू नेपालमा रहेको वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएको छ। नेपालमा पेट्रोलियम पदार्थका खानीहरू धेरै ठाउँमा रहेपछि प्रारम्भिक अनुसन्धान भने जम्मा 10 ठाउँमा गरिएको छ। धनगढी, कर्णाली, चिसापानी, नेपालगञ्ज, लुम्बिनी, चितवन, वीरगञ्ज, मलङ्गवा, जनकपुर, राजविराज र विराटनगर क्षेत्रका 5-5 वर्ग किलोमिटर क्षेत्रफलमा पेट्रोलियम खानीको प्रारम्भिक अन्वेषण गरिएको छ। नेपालमा पेट्रोलियम बन्ने स्रोत चट्टान, पेट्रोलियम जम्मा हुने चट्टान र पेट्रोलियम बनेपछि उडेर जान नदिने संरचनाहरू रहेको विभिन्न अध्ययनमा देखिएको छ। पूर्वमा असम र पश्चिममा पाकिस्तानी बेल्टमा अहिले पनि पेट्रोल उत्पादन हुन्छ। त्यसैले उस्तै भौगोलिक अवस्था भएको नेपालका भेगहरूमा पनि पेट्रोलियमको सम्भावना रहेको औँल्याइएको छ। तर अन्य ठाउँको तुलनामा दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थ अधिक रहेको र उत्पादन पनि सजिलो रहेको अनुमान गरिएको छ। दैलेखका खोलामा पानीमाथि पेट्रोलियम तैरिरहेको नाङ्गो आँखाले देख्न सकिन्छ। जमिन मुनिबाट निस्केका प्राकृतिक ग्यास बलिरहेको देखिएकै छ। जहाँबाट ग्यास निस्किरहन्छ त्यो जमिनभित्र पेट्रोलियम खानी हुनु अनिवार्य मानिन्छ। नेपाल पेट्रोलियम ऐन 2040ले निजी वा सरकारी जग्गामा पेट्रोलियम स्रोत पहिचान भए त्यो नेपाल सरकारको भनी जनाएको छ। त्यस्तै पेट्रोलियम कार्य सञ्चालन गर्ने अधिकार पनि नेपाल सरकारसँग रहन्छ र सरकारले कुनै ठेकेदार मार्फत गराउन सक्नेछ। दैलेखमा पेट्रोलियम खानी रहेको पुष्टि, परिणाम यकिन गर्ने अन्तिम प्रयास सुरु। दैलेखमा के कसरी अनुसन्धान गर्दैछ चिनिया प्राविधिकहरू। पेट्रोलको कुवा खन्नका लागि चीनबाट 200 ट्रक उपकरण आयात। पेट्रोलको कुवा नेपालका लागि वरदान कि खतरा। दैलेखमा उत्खनन सुरु गरिएको पेट्रोल खानी विशेष। द न्यूज रिभ्यू। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सर्वेको काम सुरु भएको छ। ड्रिलिङ सर्वेका लागि आवश्यक उपकरण चीनबाट अन्वेषण स्थलतर्फ ल्याइसकिएको छ। विक्रम सम्वत 2076 असोजदेखि पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरिएको थियो। अब अन्तिम ड्रिलिङ सर्वेको काम सुरु भएको हो। त्यसका लागि नेपालगञ्ज नाका रुपैडियामा रोकिएका ठूला उपकरण ल्याउन थालिएको छ। ती उपकरण राख्ने फाउन्डेसन तयारी भइसकेको छ। मेसिन चीनबाट कलकत्ता हुँदै अन्वेषण स्थलमा ल्याइएको हो। गत शनिबार साँझ उपकरण बोकेको 3वटा ट्रक
दैलेख आएसँगै दैनिक 3 चरण समय मिलाएर काम सुरु भएको छ। अन्वेषण परियोजनाले 24 घण्टा 3 चरणमा समय विभाजन गरी काम गर्ने जनाएको छ। काम सुरु भएपछि सशस्त्र प्रहरी बलले सुरक्षा दिने व्यवस्था मिलाएको दैलेखका प्रमुख जिल्लाधिकारी खिमराज भुसालले बताउनुभयो। प्रज्य भुसालले भन्नुभयो, चीनबाट सामान आउन थालिसकेका छन्। काम दिनरात गर्ने योजना अनुसार सशस्त्र प्रहरीलाई सुरक्षा जिम्मेवारी दिएका छौं। तत्कालका लागि चिनिया टोलीसँगै स्थानीय 12 जनालाई अन्वेषण परियोजनाले रोजगारी दिएको छ। काम अघि बढेपछि थप स्थानीयले रोजगारी पाउने परियोजनाले जनाएको छ। अब अन्तिम परिणाम सहितको अन्वेषण भएकाले दैलेखमा कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लाग्ने र गहिराई पनि मापन हुने भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश नापितले बताउनु भएको छ। उहाँका अनुसार ड्रिलिङ भएको 4 देखि 5 महिनाभित्र अन्वेषणको काम सकिनेछ। उपकरण ल्याउनका लागि सडक डिभिजन सुर्खेतले सडकको मोड फराकिलो पार्न 4 करोड 36 लाखमा ठेक्का सम्झौता गरी सडकका मोड चौडा बनाएको छ। 15 मिटर लम्बाइ र 40 देखि 45 टनको ठूलो ड्रिलिङ मेसिन ल्याउन सडक साँघुरो हुँदा फराकिलो बनाउनु परेको हो। नेपाल र चीनको प्राविधिक टोलीले पहिलो चरण अन्तर्गत सिस्मिक सर्वे, जियोलोजिकल सर्वे, म्याग्नेटोट्युलिक सर्वे र जियोकेमिकल स्याम्पलिङ सर्वे गरी 4वटा सर्वे गरिसकेका छन्। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणका लागि खानी तथा भूगर्भ विभाग र चिनिया जियोलोजिकल सर्वे कम्पनीसँग 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा खानी अन्वेषण र उत्खननको काम सम्पन्न गर्ने सम्झौता भएको थियो। तर उत्खननका क्रममा चिनिया टोलीले निकै नै अवरोध बेहोरेको छ। कहाँबाट यस्ता अवरोध उत्पन्न भए भन्ने कुरा चीन सरकारले बुझिसकेको छ। त्यसैले आफ्नो लक्ष्य कुनै हालतमा पनि पूरा गर्ने अभियानमा चीन सरकार छ। आखिर पेट्रोलियम उत्खननका लागि कहाँबाट कसरी अवरोध सृजना गरिएको छ त? यो अवरोध चिर्ने चीन सरकारको प्रयत्न कस्तो छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेका 27 घर परिवारको 45 रोपनी जग्गाको मुआवजा विवाद समाधान गरी सरकारले प्रति रोपनी 1,75,000 का दरले मुआवजा दिई अधिग्रहण गरिसकेको छ। त्यसैले स्थानीय जनतालाई उचालेर पेट्रोलियम उत्पादनमा अवरोध गराउने प्रयासले अब स्थान पाउने सम्भावना छैन। यसैगरी पेट्रोलियमको कुवा निर्माण तथा ड्रिल गर्नका लागि धेरै ठूला उपकरणहरू फिट गर्नुपर्ने हुन्छ। यस्ता उपकरण ढुवानीका लागि फराकिलो सडक निर्माण गर्नुपर्ने हुन्छ। फराकिलो सडक निर्माण गर्ने क्रममा पनि अवरोध नभएको होइन, तर नेपाल सरकारले यो अवरोधलाई पनि चिरिसकेको छ। चीनबाट आएका उपकरणहरूमा भन्सार लगाएर हतोत्साहित गराउने अन्तिम प्रयास भएको थियो। खास गरी अर्थ मन्त्रालय तथा भन्सारका कर्मचारीहरूले त्यो अवरोध गरेका थिए। यसरी अवरोध उत्पन्न गराएपछि चीन नेपालसँग चिडिन्छ र पेट्रोलियम उत्खननको सम्झौता रद्द गरिदिन्छ भन्ने अनुमान नेपालको अर्थ मन्त्रालयमा तैनाथ भारत परस्त केही कर्मचारीहरूले गरेका थिए। दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण गर्न चीनबाट आएका ड्रिलिङ मेसिनहरू नेपालगञ्जको रूपडिया भन्सार नाकामा थन्किएका पनि थिए। तर सत्ता समीकरण परिवर्तनपछि यी कर्मचारीहरू पनि परिवर्तन गरियो। संविधान सभाद्वारा नयाँ संविधान जारी गरिएको विषयलाई लिएर दक्षिणको छिमेकी भारतले नाकाबन्दी लगाइदिएपछि नेपालमा पेट्रोलियम पदार्थको हाहाकार भयो। यही पृष्ठभूमिमा नेपालले चीनसँग हार गुहार गर्यो। यही हार गुहारको परिणाम हो दैलेखको पेट्रोल खाने अन्वेषण। पहिलो कुरा, चीनले दैलेखमा पेट्रोल अन्वेषण गरेको नेपाल सरकारको अनुरोधमा हो। त्यसमा पनि उसले पैसा लिएर यो काम अघि बढाएको होइन, अनुदानमै काम अघि बढाइदिएको हो। यसका लागि चीन सरकारको अरबौं रुपियाँ रकम खर्च भइसकेको छ। दोस्रो कुरा, अन्वेषणबाट सकारात्मक परिणाम निस्क्यो भने त्यसले नेपालको आर्थिक समृद्धिमा त ठूलो टेवा पुर्याउँछ नै, त्यसमाथि नाकाबन्दी मार्फत नेपाललाई घुँडा टेकाउने भारतीय अस्त्र पनि समाप्त हुन्छ। नेपालको सार्वभौमिकता बलियो बनाउन चीनले गरेको सहयोग हो यो। यस्तो परियोजनामा उल्झन उत्पन्न गराउने नेपालका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई भर्त्सना गर्ने शब्द समेत नेपाली शब्दकोशमा छैन। दैलेखमा पेट्रोलियमको कुवा निर्माणका लागि चीनबाट आएका उपकरणहरू नेपाल प्रवेश गर्न नदिने को थिए? किन कसरी यस्तो षड्यन्त्र गरिएको थियो? यस्ता षड्यन्त्र यसअघि पनि गरिएका थिए कि यो पहिलो पल्ट हो? यस्ता प्रश्न नेपाली जनताका निम्ति निकै महत्त्वपूर्ण हुन सक्छन्। दैलेखमा पेट्रोलियम खानी रहेको पुष्टि, परिणाम यकिन गर्ने अन्तिम प्रयास सुरु। दैलेखमा के कसरी अनुसन्धान गर्दैछ चिनिया प्राविधिकहरू? पेट्रोलको कुवा खन्नका लागि चीनबाट 200 ट्रक उपकरण आयात। पेट्रोलको कुवा नेपालका लागि वरदान कि खतरा? दैलेखमा उत्खनन सुरु गरिएको पेट्रोल खानी विशेष द न्यूज रिभ्यू।
नेपालमा पेट्रोलियम खानीहरू छन् तर उत्खननका प्रयास खासै अघि बढ्न सकेका छैनन्। अघि बढे पनि टुङ्गोमा पुग्न सकेका छैनन्। भारतले नाकाबन्दी लगाउन साथ पेट्रोलियम उत्खननको प्रयास गर्ने तर नाकाबन्दी हटाएपछि त्यस्तो प्रयास रोक्ने सिलसिला दोहोरिएको छ। उदाहरणका लागि 2046 सालमा भारतले नाकाबन्दी लगाएपछि मोरङ जिल्लाको बाहुनीमा पेट्रोलियम अन्वेषणको काम थालिएको थियो। तर पेट्रोलियमको अन्वेषण तत्कालीन सरकारका लागि निकै महँगो साबित भयो। यही कारण सरकार मात्र होइन, पञ्चायती व्यवस्था नै ढल्यो। आफ्नो सीमा क्षेत्र नजिक पेट्रोलियम उत्खनन गर्न नदिने भन्दै भारतले दबाब दिन थाल्यो। त्यतिबेलै पञ्चायत ढलेर बहुदल आयो। बहुदल आउँदासम्म ड्रिलिङको काम 3 किलोमिटर गहिराईसम्म पुगेको थियो। थप 1 किलोमिटर गहिराईसम्म पुग्नुपर्ने थियो तर अन्वेषणको काम स्थगित गरियो। आफ्नो सीमा क्षेत्र नजिक नेपाललाई पेट्रोलियम उत्पादन गर्न नदिने भारतको अघोषित नीति नै छ। 2072 सालको नाकाबन्दीपछि नेपालले तराईको सट्टा पहाडमा पेट्रोलियम अन्वेषण गर्नु र यसका लागि चीनसँग गुहार माग्नुको कारण यही हो। दैलेखको पेट्रोल खानी उत्खननका सन्दर्भमा भारतले खुलेर विरोध गरेको छैन, तर पोखरामा निर्मित सैनिक विमान अवतरण गर्न मिल्ने विमानस्थललाई भने भारतले न्यू बनाइरहेको छ। नेपालका कर्मचारी संयन्त्र प्रयोग गरेर चिनिया टोलीलाई हतोत्साहित गर्ने षड्यन्त्र जारी छ। यसपटक चिनिया उपकरण नेपालगञ्जको रूपेडिया भन्सार कार्यालयमा रोक्का हुँदा ठूलै तहल्का मचिएको थियो। अर्थ मन्त्रालयको असहयोगका कारण मेसिनहरू थन्किएको पेट्रोलियम अन्वेषण तथा प्रबन्धक केन्द्रका सिनियर डिभिजन जियोलोजिस्ट डाक्टर गणेशनाथ त्रिपाठीले जनाउनु भएको थियो। त्रिपाठीको भनाइ थियो, अर्थ मन्त्रालयबाट नेपालगञ्ज भन्सार कार्यालयमा पत्र पठाउनु पर्ने तर 1 महिना बितिसक्दा पनि पत्र नपठाएका कारण सामान रोकिएको हो। प्राप्त समाचार अनुसार अर्थ मन्त्रालय अन्तर्गतको भन्सार कार्यालयले सामान रोकेपछि गत माघ 21 गते खानी तथा भूगर्भ विभागले अर्थ मन्त्रालयमा पत्रचार गरेको थियो। अर्थ मन्त्रालयले निर्णय नगर्दा समस्या भयो। चीनबाट 1 महिना लगाएर भारतको कोलकाता बन्दरगाह हुँदै नेपाल ल्याउन लागिएका ती मेसिन 1 महिनासम्म रूपैडिया नाकामा अड्किए। उक्त मेसिनहरू भन्सार नाकामा थन्किँदा एकातिर लोड गरिएका गाडीहरू थप मेसिन लिनका लागि कोलकाता बन्दरगाहसम्म पुग्न सकेनन्। अर्कातिर पेट्रोलियम अन्वेषण स्थलमा मेसिन जडान गर्ने कार्य ढिलाइ भयो। साँगुरो र कच्ची सडक भएका कारण अन्वेषण स्थलसम्म मेसिनहरू लैजान धेरै खेप गर्नुपर्ने भएकाले चिनिया प्राविधिकहरूले ताकेता गरिरहे। ड्रिलिङका लागि ल्याइएका ती मेसिन निकै ठूला थिए। भन्सार कार्यालयमा यतिका दिनसम्म सामान थर्किँदा अन्वेषणमा संलग्न चिनिया प्राविधिकहरू रुष्ट भए। सरकारी स्तरबाटै निर्णयमा ढिलाइ हुँदा ड्रिलिङको काममा पनि ढिलाइ हुने उनीहरूको भनाइरह्यो। तर चीन रिसाएन, किनकि यसको कारण चीनलाई थाहा थियो। त्यसैले नेपालमा अपरझट सत्ता समीकरण परिवर्तन भयो। सत्ता समीकरण परिवर्तन हुनासाथ अर्थमन्त्री वर्षमान पुनले भारतको इसारामा काम गर्ने कर्मचारी परिवर्तन गर्नुभयो अनि ती उपकरण निर्बाध दैलेख पुगे। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। थालेको काम छिटो र भरपर्दो रूपमा सम्पन्न गर्ने मामिलामा चिनिया प्राविधिक तथा जनशक्ति विश्वमा नै सबैभन्दा अगाडि छन्। केही दशक अघिसम्म नेपालमा पनि चिनियाद्वारा अघि बढाइएका परियोजनाहरू फटाफट अघि बढेको नजिर छन्। तर केही वर्षदेखि चिनियाद्वारा अघि बढाइएका परियोजनामा समस्या देखिएको छ। 2 महिना अघि नेपालका सबै राजनैतिक दलका प्रतिनिधिहरू सामु चिनिया राजदूतले यस विषयमा प्रश्न समेत गरेका थिए। आफूहरूलाई नेपालमा काम गर्न अनेक थरी उल्झन सिर्जना गर्ने गरिएको चिनिया निर्माण व्यवसायहरूबाट त गुनासो आएको थियो। राजदूतले समेत मुखै खोले। यति हुँदाहुँदै पनि उल्झन कायमै रहनु भनेको नेपालको निर्णायक तहमा चीन विरोधी शक्तिहरूको चलखेल बढेको पो हो कि भन्ने आशंका उत्पन्न हुनु स्वाभाविकै हो। ठेक्कापट्टामा अन्य परियोजनाको सन्दर्भमा अलि फरक होला, तर दैलेखको पेट्रोल खाने अन्वेषण गर्न नेपालको सरकारी स्तरबाटै उल्झन गरिनु भनेको कुनै पनि हालतमा सामान्य अपराध होइन। विश्वको इतिहास हेर्दा कुनै पनि देश समृद्ध हुनका लागि पहिलो शर्त खनिजन्य प्राकृतिक स्रोतको प्रचुरता हो भन्ने कुरा पुष्टि हुन्छ। जुन देशमा खनिजन्य प्राकृतिक स्रोत प्रचुर छन् ती देश धनी छन्। उदाहरणका लागि रुस, साउदी अरब, कतार, दुबई, भेनेजुएला लगायतका देशलाई लिन सकिन्छ। यसैगरी जुन देशहरूले अरूलाई कुनै कालखण्डमा उपनिवेश बनाएर त्यहाँको स्रोत जम्मा गरेका थिए ती देश पनि धनी छन्। उदाहरणका लागि अमेरिका, जापान तथा युरोपका विभिन्न देशहरूलाई लिन सकिन्छ। तेस्रो कुरा, जुन देश व्यापारिक दृष्टिले विश्वको पाएक पर्ने स्थानमा छन् ती देश पनि समृद्ध भएको देखिन्छ। उदाहरणका लागि सिङ्गापुर, संयुक्त अरब इमिरेट्स, हङकङ, थाइल्यान्ड लगायतलाई लिन सकिन्छ। यसैगरी जुन मुलुकले ठुला तथा धनी देशसँग आफ्नो सार्वभौमकता सम्झौता गरेका छन् ती देश पनि धनी छन्।
उदाहरणका लागि दक्षिण कोरिया, भुटान, अस्ट्रेलिया, क्यानाडा लगायतका देशलाई लिन सकिन्छ। तर नेपालसँगै कुनै पनि कुरा छैनन्। त्यसमाथि नेपाल भूपरिवेष्टित छ। त्यसैले नेपालको समृद्धि असम्भव ठानेर युवाहरू विदेश पलायन भइरहेका छन्। यदि धौवादीको फलाम खानी र दैलेखको पेट्रोल खानीको अनुसन्धान परिणाम सकारात्मक आयो भने नेपालको भविष्य उज्जवल हुने कुरामा शङ्का गर्नु पर्दैन। दैलेखमा पेट्रोलियम खानी रहेको पुष्टि, परिणाम यकिन गर्ने अन्तिम प्रयास सुरु। दैलेखमा के कसरी अनुसन्धान गर्दैछ चिनिया प्राविधिकहरू। पेट्रोलको कुवा खन्नका लागि चीनबाट 200 ट्रक उपकरण आयात। पेट्रोलको कुवा नेपालका लागि वरदान कि खतरा। दैलेखमा उत्खनन सुरु गरिएको पेट्रोल खानी विशेष द न्यूज रिभ्यू। नेपालमा अहिलेसम्म पेट्रोलियम पदार्थको उत्पादन हुन सकेको छैन। राणाकालपछि नेपालका सबै फलाम खानी बन्द छन्। फलाम र पेट्रोलियम पदार्थ आयातका लागि मात्रै नेपालले वार्षिक 5 खर्ब रुपियाँ भन्दा बढी रकम खर्च गर्दै आएको छ। यो रकम भनेको कुल आयातको 25% भन्दा बढी हो। त्यसमा पनि फलाम र पेट्रोलियम भनेको अत्यावश्यकीय वस्तु हो जसको प्रयोग बिना देशको समृद्धि असम्भव छ। यदि फलाम र पेट्रोलियम स्वदेशमै उत्पादन हुने हो भने नेपालको समृद्धिको ढोका खुल्न धेरै वर्ष पर्खनै पर्दैन। केही वर्ष अघि गरिएको प्रारम्भिक अध्ययनले फलाम र पेट्रोलियम स्वदेशमै उत्पादन हुने सम्भावना बढाएको छ। नवलपरासी जिल्लाको धौबादी क्षेत्रबाट फलाम उत्पादन व्यावसायिक रूपले सम्भव हुन्छ या हुँदैन भन्ने प्रतिवेदन अबको 1 महिनापछि आउँदैछ। त्यसैगरी दैलेखमा रहेको पेट्रोलियम उत्खनन व्यावसायिक रूपमा सम्भव छ वा छैन भन्ने कुराको टुङ्गो पनि अबको केही महिनाभित्रै लाग्नेछ। विगत 5 वर्षदेखि गरिएको अध्ययन अनुसन्धानले धौबादी क्षेत्रमा 15 करोड मेट्रिक टन फलाम छ भन्ने कुरा पत्ता लागिसकेको छ। व्यावसायिक रूपमा उत्पादन सम्भव छ कि छैन भन्ने अध्ययन गर्न गत असोजदेखि विज्ञहरू खटाइएको छ। उनीहरूले आगामी वैशाखभित्र प्रतिवेदन दिनेछन्। यसैगरी दैलेखको पेट्रोलियम खानीको अन्तिम ड्रिलिङ गर्नका लागि चीनबाट आएका मेसिन खानी क्षेत्रमा धमाधम जडान गरिएको छ। कति परिणाममा पेट्रोलियम छ, व्यावसायिक उत्पादन सम्भव छ कि छैन भन्ने कुरा उक्त ड्रिलिङपछि पत्ता लाग्नेछ। ड्रिलिङको काम 5 महिनाभित्र सम्पन्न हुने जनाइएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। दैलेखमा पेट्रोलियम खानी रहेको पुष्टि, परिणाम यकिन गर्ने अन्तिम प्रयास सुरु। दैलेखमा के कसरी अनुसन्धान गर्दैछ चिनिया प्राविधिकहरू। पेट्रोलको कुवा खन्नका लागि चीनबाट 200 ट्रक उपकरण आयात। पेट्रोलको कुवा नेपालका लागि वरदान कि खतरा। दैलेखमा उत्खनन सुरु गरिएको पेट्रोल खानी विशेष द न्यूज रिभ्यू।